मा बस्नुहुने पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झै यस पृथ्वीमा पूरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। हामी आशिषलाई ग्रहण गर्छौँ, तर हाम्रो प्रभु र मुक्तिदाता यीशु ख्रीष्टको ज्ञानमा बढ्दै जाऊ। उहाँलाई नै अहिले र सदा सर्वदा महिमा होस्। आमेन। सारा स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभु परमेश्वरबाट तिमीलाई आशिष मिलोस्। परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुक्तिमाथि चम्काउन् र तिमीलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीलाई शान्ति देऊन्। आमेन। सबैजनालाई जय मसीह।